संस्कृतिलाई माया गरौ विकृति भागिजौ संस्कृतिलाई माया गरौ विकृति भागिजौ हजुरहरु सबैलाई बाडुली लागिजौ नमस्कार टिभी टुडे एचडी को प्रस्तुति कार्यक्रम बाडुलीको परखाइमा रहनु भएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्ट्याउँछु म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल दर्शकबिन सधैँ चाहिँ आज पनि हामी यहाँहरुमा आज उपस्थित भइसकेका छौ आजको बसाईमा पनि हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौ हजुर हामी सुदूर र कर्णालीका विभिन्न व्यक्तित्व विभिन्न क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएका व्यक्तित्वलाई पाहुनाको रूपमा लिन्छौँ र कहिलेकाहीँ त्यस क्षेत्रका विभिन्न गीत सङ्गीतले यहाँहरूलाई भरपूर मनोरञ्जन दिने कोसिस गरिरहेका हुन्छौँ आजको बसाइमा पाहुना लिएर आएका छौँ सुदूरपश्चिम कर्णाली भनिसकेँ मैले त्यसै गरी कर्णालीको रुकुममा उहाँको जन्म भएको हो रुकुम घर भई काठमाडौँमा सङ्घर्षशील गायक हुनुहुन्छ निकै मिठो स्वरका धनियाले उहाँका धेरै गीत सुनिसक्नु भएको होला 1500-1600 भन्दा बढी गीतमा उहाँले आवाज दिइसक्नु भएको छ आफै लेख्नुहुन्छ आफै सङ्गीत गर्नुहुन्छ आफै गाउनुहुन्छ अहिले त उहाँ अभिनय पनि आफै गर्नुहुन्छ समग्र रूपमा एउटा कलाकार भन्न रुचाउँछु जय देवकोटा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ टप्पा सिङ्गारहरू पनि सुन्नेछौँ केही अरू गीत पनि सुन्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत र सम्पूर्ण टिभी टुडे अनि बाडुली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु सन्चै हुनुहुन्छ ठिक छ एकदमै रुकुमका डाँडा पाखा कतिको याद आउँछ एकदमै याद आउँछ म त हरेक पलमा सम्झिरहेको हुन्छु हजुर बाल्यकाल रुकुममै बित्यो हजुर म चाहिँ 15 वर्षसम्म चाहिँ रुकुममा बसेँ हजुर यहाँको स्कुलले जीवन लगभग रुकुममा एकदम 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 कतिको रमाइलो हुन्थ्यो बाल्यकालमा विभिन्न गीत सङ्गीत अझ हाम्रो सुदूरपश्चिम र कर्णाली भन्ने बित्तिकै गीत सङ्गीत निकै नै हरेक कुरामा हामीले गाइहाल्नुपर्ने खुसी बाँडिहाल्नुपर्ने यहाँको बाल्यकाल कसरी बित्यो कतिको गीत गाउनुहुन्थ्यो म चाहिँ पहिला चाहिँ सानो हुँदाखेरि जे होस् हुन्छ नि अब 4-5 पढ्दाखेरि चाहिँ मैले मादर बजाउँथेँ विशेष गरी अनि त्यसपछि त्योभन्दा पछि चाहिँ गाउनु थालेको अनि सबैले मन पराउनु थाल्नुभयो ल मिठो छ है गाउनुपर्छ अझै गाउनुपर्छ भनेर त्यो सानो बच्चा टाइपको स्वर त्यही पनि मन पराउनु थाल्नुभयो कि होइन अनि त्यसपछि त्यस्तै लय लयमा एल्बम निकाल्न थालेको गाउँमा बस्दाखेरि यहाँ बच्चै हुँदा स्कुलले कार्यक्रमहरूमा प्रायः शुक्रबारतिर शुक्रबारतिर कार्यक्रम हुन्छ त्यसपछि के के प्रोग्रामहरू परिराखेको हुन्छ स्कुलको जन्मोत्सवदेखि लिएर हरेक कुराहरू त्यसमा चाहिँ व्यापक गाइन्थ्यो धेरै गाइन्थ्यो आफूभन्दा अग्रज दाई दिदीहरूलाई कसैलाई सम्झिँदै गाउनुहुन्थ्यो वा आफ्ना रचना गरेर त्यो कार्यक्रम हेरेर लेखेर गाउनु होइन त्यति बेलामा चाहिँ अब जस मनपर्ने गायकहरू मनपर्ने गायिकाहरू त हुनुहुन्थ्यो होइन र उहाँहरूको गीत गाइन्थ्यो अब त्यति बेलामा चाहिँ कसो सम्झिएर गाउने भन्ने चाहिँ हुँदैन थियो तर उहाँहरूको गीत मन पराएर गाइन्थ्यो प्रेरणाको स्रोत भन्दा पनि अझ यहाँलाई यो क्षेत्रतिर रुचि चाहिँ आफ्नै यहाँ बाल्यकालदेखि नै आफ्नै रुचि हो हामीलाई कुन गीत सुनाउनुहुन्छ कार्यक्रमको सुरुवातमा छौँ होइन मिठो गीत यहाँको आवाज सुनिहालौँ ओके ओके म चाहिँ धेरै गीत गाएको छु त्यही भएर कन्फ्युज हुन्छ कि कुन गाउँ कुन गाउँ भन्छ यहाँलाई जुन अहिले पछिल्लो टाइममा जे होस् सबैले मन पराएको गीत टिकटकमा पनि अलिक भाइरल भएको गीत लोकदोरी यो जे होस् गीत नै गाउँछ त्यसपछि हाम्रो मध्यपश्चिमको सुदूरपश्चिमको भाकाहरू पनि गाउँला ओके यो चाहिँ हाम्रो अर्जुन सापकोटा भाइ म र एके सापकोटा भाइले गाएको तिनजनाले गाएको गीत हो पिरती नलामा सो गीत गाउँछु पिरती नलामा कसम नखमाया मन फुल्छन् बोक्नै गाह्रो यादको भरी भरी पिरको भकारी मन फुल्छ मन फुल्छ पिरतीनलाई माया कसमनी हो नखमाया मन फुल्छ निकै मिठो निकै मिठो मन फुल्छ होइन मन नै एकदमै मन जुन हामी गीत फिल गर्छौँ
ठ्याक्कै मुटु नै छुने खालको गीत जुन यहाँले शब्द त्यस्तै होइन आफ्नै शब्द हो हजुर अनि भन्नाले यसमा चाहिँ विमल अधिकारी लेख्नु भएको छ शब्द चाहिँ मेन चाहिँ हामीले पिराती नलामा त्यो भाका बनाउने वाला चाहिँ त्यो बनाएको भाका कस्तो मिठो निकै नै मनै छुने जब सबैको मन छुन्छ नि तब त्यो गीत सफल हुन्छ कि शब्द सङ्गीत स्वर हरेक कुराको मिश्रण एउटा राम्रो बन्यो भने त्यो बल्ल सफल हजुर त्यो सबैको मनको आवाज सबैको मनभित्रको आवाज बन्छ त्यो गीत एउटा जीवन बन्छ होइन निकै नै मिठो टिकटकमा भाइरल भएको थियो मैले पनि यो गीतमा निकै नै मनपर्ने गीत यहाँको रहेछ होइन यस्ता त थुप्रै गीत गाउनु भएको छ अब यो हाम्रो समय छोटो छ हामी सबै त गाउन भ्याउँदैनौँ होइन तर पनि जति सकिन्छ हाम्रा दर्शकहरूलाई हाम्रा आमा बुवा दाजुभाइ दिदी पनि देश विदेशबाट हेरिराख्नु भएको छ नि त हामीलाई कुराकानी भन्दा पनि गायक गायिका आएपछि उहाँहरूलाई गीतै गाउनु लागे हुन्थ्यो भन्ने उहाँहरूको हुन्छ होइन मलाई पनि प्रत्यक्ष भेट गायक गायिका भेटेपछि किन कुरा गर्नु होइन सुनिहालौँ गीत भन्ने लाग्छ त्यसैले आज भाइलाई धेरै नै गीत गाउन लाउने हो आज विशेष गरी कर्णालीमा त हाम्रो अझ रुकुममा होइन टप्पा सिङ्गारू हाम्रा त्यहाँका ठेट भाका होइन त्यो जब नाचिन्छ त्यसको माहौलै फरक हुन्छ एकदमै एकदमै त्यो कुराहरू जस्ता तस्तै ल्याउन अझ हामीले सकेका छैनौँ नि हामीले त यहाँ रेकर्ड गर्दा केही न केही परिवर्तन भइहाल्छ कि सबै कुराहरू हामीले भने जस्तो हुँदैन जस्तो अब त्यो सिङ्गारू गीतको त्यसमा नाच्नलाई त्यही अनुसारको त्यो वातावरण क्रिएट गर्न सक्दैनौँ हामीले तपाईँले जस्तो मिठो गाउनुहुन्छ त्यस्तै राम्रो आर्ट पनि गर्नुहुन्छ नि हो एकदम एकदम अहिले निरन्तर थ्याङ्क यू सो मच म आर्ट पनि गर्छु मेरो प्राय अहिले चाहिँ प्राय लाइभ दोरीहरूको ब्याकग्राउन्डमा पनि मैले त्यो चित्रहरू बनाइदिइरहेको छु देखिराखेको हुन्छ कि आफूले बनाएको त्यो देखाइहाल्छु एकदम एकदम आर्ट पनि गर्छु एउटा आर्टिस्ट भनेपछि सबै कुरा आउँछ नि आर्टिस्ट भने सबै कुराहरू म आर्टिस्ट भने चाहिँ सबै गाए गाए पनि खेले सिङ्गर मात्रै भन्यो गाउने मात्रै भयो होइन एउटा आर्टिस्ट भनिसकेपछि त जुन यहाँले आर्ट गर्नु त्यो पनि पर्छ गाउने होइन सङ्गीत शब्द स्वर सबै मैले एउटा चाहिँ के गर्दैछु भनेदेखि अहिले पछिल्लो टाइममा चाहिँ आफै लेखेर आफै गाएर आफै सङ्गीत गरेर आफै एरेन्ज गरेर आफै मिक्सिङ गरेर आफै रेकर्ड गरेर आफै खेलेर सम्पूर्ण के आफै गरेर सबै आफै गरेर एउटा गीत निर्माण गर्दैछु एउटा जुन गीत आउँछ त्यो जयदेवकोटा हो सबै केवल छायाङ्कन फरक होइन अरू कुरा हो निर्देशन पनि आफै गरेर होइन एउटा चाहिँ आफूले चाहिँ एउटा सबै मैले गरेको भनेर एउटा चाहिँ चिनो राख्नलाई चाहिँ त्यो गर्दैछु तयारी गर्दैछ हजुर यहाँको त स्टुडियो तरङ्ग गीत रेकर्ड गर्ने स्टुडियो पनि खोल्नु भएको छ स्टुडियोको ओनर पनि हुनुहुन्छ कसरी समय मिलाइराख्नु भएको छ आर्ट पनि गर्ने शब्द पनि लेख्ने सङ्गीत पनि गर्ने एरेन्ज पनि होइन स्टुडियो पनि आफै चलाइराख्नु भएको छ सहकर्मी साथीहरू राख्नु भएको छैन होला छैन होइन कसरी समय मिलाएर त्यही त गाह्रो छ समय मिलाउनु गाह्रो छ होइन अब बिहान उठेदेखि जे बेलुका 9-10 बजीसम्म चाहिँ बिजी भइन्छ कि जुन कुराले गर्दा सबैलाई टाइम दिनु पर्यो गाउनेतिर पनि दिनै पर्यो लेख्नेतिर पनि दिनै पर्यो सबलाई स्टुडियोमा आउनुहुन्छ उहाँहरूको लागि पनि टाइम दिनै पर्यो त्यही भएर बजाउँछु पहिला चाहिँ बजाउँथे बोकेर पनि हिँड्थे होइन अहिले चाहिँ रहर हो त्यो चाहिँ हजुर व्यावसायिक रूपमा चाहिँ रहरको रूपमा यहाँले मादल बजाउन सुरु गरेर भायोलिनसम्म बजाउन थाल्यो गाउँमा त बाँसुरी पनि बजाउनु भयो होला पुरै नजाने पनि हर पुगिन्थ्यो एउटा रहर हुन्थ्यो क्या दिदी पछाडि बाँसुरी राखेर गाईमा होइन घुम्न जाने अनि त्यसपछि कोही नभयो होला एक्लै भयो भने बाँसुरी बोकेर बस्ने त्यति मिठो त होइन तर रहर कुरा चाहिँ मनको कुरा भन्न खोजेको कुरा चाहिँ बाँसुरीबाट पोख्न खोज्नु धेरै गीतमा शब्द सङ्गीत गर्नुभएको छ अभिनय पनि गर्नुभएको छ लुक्स राम्रो छ होइन कतिपय खण्डमा अभिनय एक्ट चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ म लुक्स वाइज भन्दा पनि एक्ट चाहिँ मैले गर्न सक्छु जुन यहाँले एकदमै भावुक गीतहरू लेख्नुहुन्छ नि हजुर उटपटाङ खालका रमाइला ती स्टेज तताउने खालका भन्दा पनि एउटा मासलाई शान्त बनाउने खालका गीत होइन सुनिराखौँ जस्ता शब्द त्यस्तै मधुर आवाज यहाँको आवाजमा पीडा छ नि पीडा लुकेको यहाँको भाव एउटा स्वर नै भारी छ क्या कि बाल्यकालमा गीत सङ्गीत क्षेत्रमा लाग्दा अझ भनौँ
त्यस्तो केही छ यहाँले सम्झिने छ दिजु कस्तो छ भने मैले चाहिँ एउटा यसो मेरो जीवन हेर्दाखेरि जस म अरूको तुलनामा चाहिँ अलिक पीडादायक जीवन बिताएको हो कि होइन जस हुन्छ यो हामीले भोगेकै कुरा हो एउटा रुकुममा जन्मेको मान्छे काठमाडौँ आएर सङ्घर्ष गरेर जस गीत सङ्गीतमा अझ गीत सङ्गीतमा एउटा पैसा छैन बाहिरमा च्याप्पै हेर्दाखेरि होइन कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन तर पैसा छैन हरेक अभावमा पनि सङ्घर्ष गर्दा गर्दाको एउटा पीडा छ नि होइन र मलाई सानो सानो कुराले चाहिँ मन छुन्छ मेन कुरा यो विशाल यो अहिले यो समुद्रहरूको रूपमा छ नि अहिले त कलाकार बिग बिगी त्यो ठाउँमा जय देवकोटालाई स्थापित गर्नु त धेरै चुनौतीपूर्ण छ त्यो पनि एउटा होइन हुन्छ नि विवादमा नआएर होइन एउटा सफा लोकसङ्गीत दिएर चाहिँ सङ्घर्ष गर्न धेरै गाह्रो छ विशेष गरी नारीसँग सम्बन्धित अझ भनौँ आमालाई सम्झेर धेरै गीत लेख्नु भएको छ यहाँले हामी आमा भन्ने शब्द भन्ने बित्तिकै सबैलाई जिरिङ एउटा आफ्नै आमालाई सबैले सम्झिने होइन आफ्नो बाल्यकाल सबैले सम्झिने हुन्छ धेरैका सुखमय जीवन बित्यो होला नि बाल्यकाल तर पनि हामी गाउँघरमा हुर्केका हाम्रो आफ्नै कथा व्यथा हुन्छ नि त्यो ढुङ्गा त्यो माटो त्यो चौतारी उकाली ओह्रालीसँग हाम्रो साइनो छ त्योसँग मेलापात गरेका हाम्रो आमाको साइनो छ त्योसँग जोडिएर धेरै गीत लेख्नु भएको छ एउटा आमालाई सम्झेर ओके म चाहिँ यो सधैँ प्राय इन्टरभ्यूहरूमा पनि गाउने गर्छु बर्खा लागेछ के अरे अब बर्खा पनि लाग्ने सुरु भइसक्यो होइन यो चाहिँ मेरो यथार्थ घटना हो होइन यथार्थ भएकै कुरालाई चाहिँ मैले मम्मीलाई सम्झेर लेखेको गीत हो यो चाहिँ त्यति बेलामा चाहिँ के हुन्थ्यो भने हाम्रो चाहिँ खरको छानो माटोले बनाएको घर त्यसमा पनि खरको छानो त्यो पनि धेरै टाइम नछाएर क्या त्यो खरले छानो हुन्थ्यो पातले भइसकेर चुइन्थ्यो कि चुइने बेलामा चाहिँ मम्मीले चाहिँ त्यो पानीहरू रातभरि नसुतेर पानी भाँडा थाप्नुहुन्थ्यो कि बेला ठाउँ ठाउँमा यसरी राखेर पानी भरिन्थ्यो अनि बाहिर फाल्दै फेरि पानी राख्दै नत्र चुहिएर घर ढल्थ्यो नि त भत्किन्थ्यो नि त अनि त्यसरी बचाउनुहुन्थ्यो कि त्यो चाहिँ मलाई याद छ कि होइन त्यति बेला चाहिँ हामी चाहिँ सानो त्योमा हेल्प गर्न सक्दैनथ्यौँ तर मम्मीले चाहिँ त्यो गरेको त्यसरी नै दिन कटाएको याद छ क्या अनि बुवाको चाहिँ जब हुन्थ्यो बुवा चाहिँ घरमा नहुने अनि मम्मीले चाहिँ त्यसरी गर्नुहुन्थ्यो कि अनि त्यो याद आएर मैले त्यो बर्खा लाग्ने बेलातिर एउटा गीत निकालेको थिएँ होइन बर्खा लागेछ के अरे सुनाइहालो होइन ओके उबेलामा खरको छानो सधैँ चुइने गर्थ्यो चुइने ठाउँमा भाँडा राखे पानी थप्नु पर्थ्यो बर्खा लागेछ क्यारे मुसलधारे पानी पर्न थाल्यो आमा हजुरकै याद झन्झन बढ्न थाल्यो आमा बर्खा लागेछ मैले धेरै गाएँ त्यसपछि बर्खा टु भनेर निकाले ठुलो भइसकेमा आमा अब त बिर्लिनु पर्दैन यो गाइरहँदाखेरि तपाईँ फेरि त्यही बाल्य अवस्थामा जानुभयो क्या जुन आमाले भाँडा थाप्दै गरेको तपाईँको दृश्य जुन देखेर गीत बनाउनु भयो तपाईँ यति ठुलो भइसक्नु भएको छ अहिले व्यवस्थित पनि भइसक्नु भएको छ अहिले त्यो चुइने घर पनि छैन होइन तर पनि तपाईँ जब जब यो गीत गाउनुहुन्छ तपाईँको अनुहारमा देखिन्छ के एक प्रकारको त्यो पीडा तपाईँले त्यतिखेर थाहा थिएन यो हाम्रो हामीले छाउन नसकेर अथवा गरिबीले अथवा अभावले यस्तो भयो भन्ने थाहा थिएन पक्कै पनि तर पनि अहिले तपाईँले फिल गरिराख्नु भएको छ र धन्नै तपाईँले गाउन सकिराख्नु भएको छ निकै गाउन गाह्रो शब्द छ नि त यो होइन त्यो सुन्दाखेरि नै हामीलाई मन भारी भएर आउँछ तपाईँले कति मजाले गाउनुभयो पीडा लुकाएर एउटा होइन तपाईँको मात्रै पीडा होइन धेरै हाम्रा दाजुभाइ दिदीबहिनीको अझै छ गाउँमा त्यस्तो अवस्था छ त्यो ठाउँ त्यो गाउँ बस्ती पहाडका धेरै ठाउँमा सबैका पक्की घर छैनन् सबैका घर छाएका छैनन् अझ हाम्रा धेरै दाजुभाइ विदेशिएका छन् अर्को वर्ड पनि छ दिजु होइन के अरे काममा जाँदा आउँछ झरी रुझाइरहन्छ सधैँ आमालाई नि मेलापात गर्नुपर्छ अझै काममा जाँदा आउँछ झरी रुझाइरहन्छ सधैँ भिजेर काममा निथुकै भिजेर एउटा घाँसको भारी बोकेर होइन त्यो एउटा
बाध्यता अब गर्नै पर्ने हैन गाईबस्तुलाई खुवाउनै पर्यो अनि एकदम भिजेर निथुक भएर मम्मी आको यिनी कुराहरु याद छ के मलाई त्यही भएर चाहिँ यिनी कुराहरु गीतमा मैले यो नि त गीत हैन हाम्रो जीवन नै गीत हो के जीवन हो गीत जीवन हो खासमा बुझ्ने हो नि गीत जीवन हो हामी एउटा भाका हालेर अर्को व्यक्तिको मनसम्म पुर्याउने कोसिस गर्छौँ जुन त्यो जीवनलाई हामीले बोल्ने हो स्वरबाट व्यक्त गर्ने हो होइन त्यसैले अर्को व्यक्तिसम्म पुग्छ र उसकै कहानी बनिदिन्छ क्या त्यो जुन यहाँ सफल हुनु भएको छ निकै राम्रो गीत पनि गाउनु भएको छ सफल चाहिँ भाग दुई पनि के छ भने म गाएरै सुनाइदिन्छु यो त मेरो मम्मीले साह्रै पिर लिने के अझै पनि बाबु भिडभाड नगए चाहिँ कतै किलचेलान मान्छेहरूले भन्नुहुन्छ कि होइन अब त्यो एउटा बच्चाप्रतिको माया होइन अनि त्यसपछि आकाशले गाडाङ गुडुङ गऱ्यो भने छिटो घर जा यहाँ गाडाङ गुडुङ गरिरहेछ त्यहाँ के भइरहेछ पानी पर्ला अनि रुझाउला होइन त्यस्तो भन्नुहुन्छ कि अनि त्यो कुरालाई मैले चाहिँ गीत मार्फत उ गरेँ म केटीको शब्द नै गाइदिन्छु होइन जस्तो नआइदेन हावाहुरी यो मम्मीले भनेको कुरालाई मैले भनिदिँदैछु नआइदेन हावाहुरी नआइदेन पानी ओतलाउने ठाउँ छैन होला बाहिरै होली सानी किन म यस्तै पीडा लिनुहुन्छ आमा यो छोरीलाई कति भाडा दिनुहुन्छ आमा ठुली भइसके म आमा अब त पिर लिनु पर्दैन हजुरले दिएको माया अमर छ कहिले नि मर्दैन अमर छ कहिले नि मर्दैन तर मलाई चाहिँ यो आफूलाई मन परेको वर्ड भएर नआइदिएन हावाहुरी नआइदिएन पानी आमाले कामना गरेको क्या भगवान्सँग नआइदिएन पानी ओदलाउने बाहिर गएको छोरीलाई होइन त्यही त बाहिर गएको छोरीलाई आफूसँग नभएको छोरीलाई ओदलाउने ठाउँ छैन होला होइन बाहिरै होली सानी होइन किन सधैँ यस्तै पिर लिनुहुन्छ आमा यो छोरीलाई कति भाडा दिनुहुन्छ आमा यसरी यसरी पिर नलिनु आमा भन्न खोजेको छौँ यो गीतमा चाहिँ शान्ति श्रीले मैले गाएको छ तर अब यो गीत चाहिँ हाम्रो परदेशी 2 मुभीमा पनि आउँदैछ हेर्न आदरणीय सम्मान्य दाजु दाई नारायण दाईले चाहिँ यो गीतलाई मन पराएर यो गीत चाहिँ भाइ यसमा राखौँ भनेर चाहिँ विशेष तरिकाले राखिदिनु भएको छ सबै गीत उत्तिकै सफल व्यावसायिक रूपमा सफल हुनु सफलता होइन के होइन पैसा कमाउनु ठुलो कुरा होइन के प्रत्येक व्यक्तिको मन छुनु ठुलो कुरा प्रत्येक व्यक्ति मेरो गीत यो मेरो मनको आवाज हो भन्नु ठुलो कुरा एकदमै एकदमै लाखौंले मन नपराला तर त्यस मध्येमा 10 जनाले मन परायो 10 जनाको कहानी भने त्यो नै सफलता हो एकदम एकदम होइन मैले व्यावसायिक रूपमा सफल छैन मैले पैसा कमाएको छैन गीतबाट यो मेरो प्रब्लम हो कि के हो म थाहा छैन सामाजिक जनजीवनका कुरा यथार्थ अनि विशेष गरी हामी जुन भोगाईका कुरा गर्छौँ त्यो प्रत्येकको जीवन भोगाई हुन्छ तर त्यसलाई स्वीकार्न र त्यसलाई आत्मसात गर्न धेरै अहिले रुचाउँदैनन् होइन अहिले स्टेजमा त्यो मास तताउने खालका मात्रै गीत रुचाउँछन् तर वास्तविकता यहाँको गीतमा त्यो गीत होइन एकछिन रमाउनलाई अरू गीत फास्ट बिटका अझ भनौँ झमझम परेका सुने पनि मन बुझाउनलाई मनलाई शान्ति दिने खालका गीत सुन्नलाई तपाईँका गीत सुन्छन् प्रत्येक मान्छेले होइन त्यो तपाईँले मैले पैसा कमाएन होइन तपाईँले धेरै दर्शक कमाउनु भएको छ तपाईँको सम्पत्ति त्यो नै हो सबैभन्दा ठुलो कुरा त्यो कसैले चोरेर लान सक्दैन होइन तपाईँ प्रतिको सीमित फ्यानहरू हुनुहुन्छ जस्तो अब अब अरूले जस्तो धेरै फ्यानहरू नकमाए पनि सीमित मान्छेहरू हुनुहुन्छ जय देवकोटा गीत आयो है भनेर खोजी खोजी हेर्ने पनि मान्छेहरू हुनुहुन्छ होइन जयदेवबाट गीत कहिले आउँछ भनेर पर्खाइमा बस्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ कि यो कारणले गर्दा होला सायद यहाँको जीवन
दुःख सुखमा यतिकै संघर्षशील बितेको छ हैन सबैको जीवनमा हुन्छ त्यो कसैले व्यक्त गर्छन् कसैले गर्दैनन् कसैको प्रत्यक्ष देखिन्छ कसैले लुकाउँछन् त्यति मात्रै कुरा हो के कहानी हरेकको हुन्छ हरेक व्यक्तिको एउटा कहानी हुन्छ कतिपयले फेरि कस्तो गर्नुहुन्छ भने जस्तो अब आफ्नो लेभलमा पुगिसकेपछि आफ्नो बिर्सिन्छ के धरातल आफ्नो धरातल चाहिँ बिर्सिनु हुन्छ त्यो चाहिँ मलाई चाहिँ याद आउँछ हरेक कुराहरु म जे कुराहरु मेरो गीतमा चाहिँ खास गरी जे कुरा मलाई मैले भोगिरहेको छु अथवा कोही व्यक्ति कोही पात्रले भोगिराख्नु भएको छ त्यो चाहिँ मैले गीत बनाउँछु हैन त्यसरी नै सबै यहाँलाई साथ दिने सम्पूर्णलाई हाम्रो सम्मान छ निकै नै धन्यवाद दिन्छौँ हामी अब हामी कर्णालीको टप्पा सिङ्गारु छोटकरीमा हामीलाई सुनाइदिनुहोस् किनभने हाम्रो समय छोटो छ होइन त्यत्रो धेरै गाउनु भएको छ यहाँले कति सुन्न मन थियो होइन भर्खरै मात्र सुनिता मल्ल ठकुरी र मैले गाएको गीत एउटा छ त्यो गीत गाउँछु गाई चराउने चौर भन्ने गाई चराउने चौरा पातली बासा जङ्गलैमा गाई चराउने चौरा रुप्न भनी मन सफा छन् एके पिर मानी छौरा रुप्न भनी मन सफा छन् एके पिर मानी छौरा रुप्न भनी मन सफा छ के पिर मानी छौरा रुप्न भनी मन सफा छन् यो चाहिँ टप्पा गीत अनि सिङ्गार सिङ्गार चाहिँ अलि योभन्दा सोलो पार्टमा हुन्छ मैले अर्को गीत गाएको थिएँ क्या राम्रो पुतली बस्यो भन्ने क्या राम्रो पुतली बस्यो गाई दुने गाबुमा गाई दुने गाबुमा बगाईलाई जाएर हो तिन फाले टापुमा बगाईलाई जाएर हो तिन फाले टापुमा यो चाहिँ सिङ्गार हल्का पार्ट सोलो र फास्ट हो तर सेम सेम नै हो टप्पा सिङ्गार चाहिँ त्यो ठाउँका हाम्रा ठेट भाकाहरू हुने त त्यसमा भेषभूषा आफ्नै हुन्छ हाम्रो आफ्नै संस्कृति छ आफ्नै परम्परा छ एकदम त्यो ठाउँमा गएपछि त्यो ठाउँमा गएपछि त्यो मादल बज्यो भने त्यो फरकै महसुस हुन्छ हजुर कार्यक्रमको अन्त्यतिर आयौँ मैले यहाँलाई सोध्न छुटाएको कुरा यहाँलाई केही भन्नु भन्नु लागेको कुरा र हाम्रो बाडुलीप्रति सल्लाह छ एकदम होइन बाडुली मैले हेरिरहेको छु दिजु होइन हजुरको त्यो सबैको इन्टरभ्युहरू एक सर सर टाइम मिलेछ मलाई पुरै नहेऱ्यो भने काटेर चाहिँ हेरेको हुन्छु होइन धेरैजनाको इन्टरभ्यू लिनुभएको छ एकदमै खुसी लाग्छ होइन हजुरले बोलेको कुराहरू त्यो देउडा टोनमा बोल्दाखेरि मिठो लाग्थ्यो क्या मलाई होइन त्यो मलाई बुझ्छु देउडा पनि हाम्रो मध्यपश्चिम र सुदूरपश्चिममा नर्मली मिक्स छ तैपनि सबै बुझ्छु प्रष्ट देउडा बोल्न नसके पनि मलाई एकदमै मनपर्छ कि हजुरले कार्यक्रम चलाउँदाखेरि बोलेको कुराहरू याद गरिरहेको हुन्छु मैले एकदमै राम्रो छ र हजुरले सोध्नु छोडाएको केही पनि छैन सबै राम्रो भइसक्यो सबै कुराहरू भयो हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो यहाँको साङ्गीतिक जीवन सफल होस् यहाँका फेरि धेरै धेरै गीत हामी सुन्न पाऊँ होइन आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सबैजनालाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र मेरो आउँदा दिनहरूका गीतहरू धेरै गीतहरू आउनु बाँकी नै छ आइरहेको पनि छ र पुरानो गीतहरू पनि खोजेर हेरिदिनु होला होइन थ्याङ्क यू सो मच दिदी दर्शकबिन आजको बसाइमा हामीले रुकुममा जन्मिनुभएका जय देवकोटा हजुर उहाँका थुप्रै गीत त हामीले युट्युबमा हेरेका छौँ सुनेका छौँ टेलिभिजनमा हेरेका छौँ प्रत्यक्ष रूपमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँले आफै गाएर पनि सुनाउनु भयो आफ्नो जीवन भोगाएका कुरा यहाँहरू माझ राख्नुभयो पक्कै पनि आजको बसाइ यहाँहरूलाई मन पऱ्यो होला भन्ने हामीले विश्वास लिएका छौँ आगामी सप्ताह यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस् नमस्कार